हेलो हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हजुरहरूलाई मैले हट एन्ड स्पाइसी चिकन 65 भन्छ। यो चिकन 65 लाई चाहिँ ठ्याक्क पिस यत्रो पिस बनाउनुहोस्। सो चिकन 65 बनाउँदा चाहिँ हामीले पहिले यसलाई सबै सामान हालेर लगभग 1 घण्टादेखि 2 घण्टा चाहिँ म्यारिनेट गर्नुपर्छ। त्यही भएर अब मैले चाहिँ यसलाई मजाले पहिले नुनबाट सुरु गरौँ। नुन हाल्नुहोस् आधा चम्चा जति। त्यस पछाडि यो रेड चिल्ली भन्छ, रेड चिल्ली हाल्नुहोस् आधा चम्चा जति। अनि आयो यो गार्लिक पेपर हाल्नुहोस् आधा चम्ची जति। पेपर अनि आयो मेरो हर्दीको ढुट्टो आधा चम्ची जति। अनि त्यस पछाडि मैले यो अघि कुटेको यो अदुवा र लसुनको ढुट्टो पनि हाल्नुहोस्। अनि त्यस पछाडि यो लेमनलाई नै हाल्नुहोस्। त्यस पछाडि मसँग थोरै दही छ, दहीलाई पनि हाल्नुहोस्। त्यस पछाडि यसलाई मजाले मिक्स गरेर चाहिँ मजाले मिक्स गरेर यसलाई टक्कसँगले यो हाम्रो मिक्स भइसकेको छ। यसलाई कम्तीको नि 1 घण्टादेखि 2 घण्टा, अझै जति तपाईहरुले राख्न सक्नुहुन्छ त्यति राम्रो। सो हामीले अघि राखेको थियौं यो 1 घण्टा भइसक्यो। यसलाई अब थोरै मकैको पिठो अथवा जेको पनि पिठो हालेर चाहिँ मजाले मिक्स गर्नुहोस्। मिक्स चाहिँ मजाले गर्नुपर्छ सबैतिर पुगोस् अनि मात्र बेटर टेस्ट आउँछ। जी चिकन 65। त्यसपछि हामीले तेल मजाले ताप्नुपर्छ। अनि त्यस पछाडि मात्रै हामी एकछिनमा अब मेरो तेल तात्दैछ, तातिसकेपछि चाहिँ म चिकन हाल्ने छु। अब हाम्रो तेल पनि तातिसक्यो। अब हामीले एक-एकवटा पिस गर्दै यसमा हालौँ। एकैचोटि हाल्नु हुँदैन, फेरि सबै टाँसिन्छ। बिस्तारै एक-एकवटा गर्दै 10 देखि 15 मिनटसम्म हाम्रो चिकन एकदम ब्राउन भएर रेडी भएको छ। अब यसलाई फ्राई गर्नुपर्छ। यसलाई अब हामीले झिकेर एउटा कन्टेनरमा राख्नुपर्ने छ। हेर्नुहोस् त ब्राउन भइसकेछ। त्यस पछाडि फेरि हामीले अर्को प्यान बसाएर थोरै तेल हालेर अनि यो प्याज र खोर्सानी हालौँ। यसलाई एकछिन मजाले पाक्न दिउँ। त्यस पछाडि यो
क्यारेट पनि हाल्नुहोस् र यसलाई पनि एकछिन मजाले पाक्न दिउँ। त्यस पछाडि अघि हामीले पकाएको यो चिकन पनि यहीँ हाल्दिउँ। यसलाई एकछिन चलाउनुहोस्। त्यस पछाडि भरे थोरै नुन पनि, नुन चाहिँ अप्सनल हो, यदि तपाईँलाई कस्तो खानु मन लाग्छ त्यही अनुसारले नुन पनि हाल्नुहोस्। त्यस पछाडि हाम्रो चिकन फाइनल स्टेपमा आइसक्यो। त्यसपछि चाहिँ एउटा के अरे टमाटर र थोरै धनियाँ हाल्नुहोस् र एकछिन चलाइदिनुहोस्। हाम्रो हट एन्ड स्पाइसी चिकन 65 चाहिँ रेडी भइसकेको छ है गाइस। यस्तै रेसिपी हेर्नको लागि प्लिज मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनुहोस्। आजको लागि चाहिँ यति नै है गाइस।